नमस्कार मित्र, वयस तालिम युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। म टिका श्रेष्ठ र आज पनि मैले तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। मलाई लाग्छ यो भिडियो तपाईँहरूलाई मनपर्नेछ र हाम्रो यस वयस धादिङ युट्युब च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हाम्रो यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। मित्र, आज मैले तपाईँहरूलाई मोटरसाइकल कसरी चलाइन्छ भन्ने विषयमा केही टिप्स दिन गइराखेको छु। FZS मोटरसाइकल देखिराख्नु भएको छ तपाईँले यहाँ, र यो मोटरसाइकललाई हामीले कसरी चलाउन सकिन्छ त भन्ने विषयमा केही जानकारी दिन गइराखेको छु। सर्वप्रथम त बाइकको चाहिँ बारेमा थोरै म तपाईँलाई बाइकको फङ्सनहरूको बारेमा थोरै जानकारी दिन चाहन्छु। सर्वप्रथम मैले यो चाबी स्विचमा चाबी राखेँ र चाबी अन गरेँ। चाबी अन गरिसकेपछि तपाईँको अब यो स्पिड मिटर, यो मिटरमा चाहिँ के देखिन्छ, मिटरमा के हुन्छ भन्ने विषयमा जानकारी गराउँछु। यो जिरो लेखिराख्नु भएको छ, यो जिरो भनेको चाहिँ हाम्रो स्पिड कति दौडेको हिँड्छ भन्ने कुरा स्पिड देखाउने मिटर हो, र यो तेलको भयो। र यसपछि यसमा आएको 0, 2, 3, 4, 5 भनेको यो आरपिएम हो, यो होइन। आरपिएम भनेको हामीले एक्सलेटर बटार्दाखेरि कति आरपिएम गुडेको छ, कति आरपिएम, कति रेस लिइराखेको छ बाइकले भन्ने कुरा चाहिँ जानकारी गराउँछु यो आरपिएमले। र यो किलोमिटर भयो, र यसमा के हुन्छ त होइन, म तपाईँलाई सबै कुरा सुरुदेखि नै जानकारी गराउन लागिराखेको छु। सर्वप्रथम हामीले बाइक अन गरिसकेपछि, चाबी अन गरिसकेपछि हामीले स्टार्ट गर्नुपर्ने हुन्छ, र स्टार्ट गर्नुभन्दा अगाडि मैले तपाईँलाई बाइकमा के हुन्छ त, यो हाम्रो जुन हन्डलहरूमा जुन के सिस्टमहरू हुन्छ त बाइकमा, प्रायः सबै बाइकहरूमा एकै किसिमको हुन्छ, तर कुनै कुनै बाइकहरूमा केही फरक पनि हुनसक्छ। र यो रातो बटन देखिराख्नु भएको छ, यो रातो बटन अन अफ स्विच भयो, स्टार्ट अन गर्ने र स्टार्ट अफ गर्ने स्विच हो यो। अनि त्यसपछि यो भनेको एक्सिलेरेटर भनिन्छ, यो भनेको एक्सिलेरेटर हो। यो हामीले जति बटार्छौँ त्यति स्पिड, अर्थात् मोटरसाइकलले त्यति गति लिन्छ यदि गियरमा छ भने। न्युट्रलमा छ भने आवाज मात्र आउँछ, यो चाहिँ आरपिएम बढाउने एक्सिलेरेटर भन्छौँ हामी यसलाई। अनि त्यसपछि त्योभन्दा तल एउटा स्विच छ, यो स्विच भनेको चाहिँ तपाईँको स्टार्ट स्विच भयो। अनि यतापट्टि आइसकेपछि यो भनेको हेड डिम, लाइट बाल्दाखेरि हेड डिम गर्ने भन्छ, फोकसलाई नजिक लाने अथवा फोकसलाई पर लाने भयो। र यो भनेको तपाईँको साइड बत्ती भयो, साइड बत्ती भयो, यता दायाँ मोड्दाखेरि यो बालिन्छ र बायाँ मोड्दाखेरि यो बालिन्छ। र योभन्दा मुनि भनेको हरनको स्विच भयो यो। अब यसै गरी अब यतापट्टि आएपछि यो पासिङ स्विच हो यो। यो हामीले जब हामीले हाइवेतिर सवारी साधन चलाउँदाखेरि हेड लाइट चाहिँ हामीले हेड डिम गर्नुपर्ने स्थिति आउनसक्छ, त्यतिखेरको लागि यो पासिङ स्विच भन्छ। र यो क्लच भयो, यतापट्टि साइडको यो क्लच हो, र यतापट्टि साइडको यो ब्रेक, यसलाई हामी ब्रेक भन्छौँ, यो अगाडिको डिस्क ब्रेक भयो। अनि यसै गरी अब तपाईँहरूलाई गियरको बारेमा मैले जानकारी दिन्छु, र यो भनेको यो गियर हो यो, होइन, यो गियर भयो, यो चाहिँ गियर भयो। यो गियर चाहिँ तपाईँको कस्तो हुन्छ भने, हामीले गियर हान्दाखेरि हरेकचोटि हामीले क्लच थिचेर गियर हान्नुपर्ने हुन्छ। अहिले यतिखेर यो तल गयो भने एक नम्बर हुन्छ, र यसलाई खुट्टाले एक स्टेप माथि आयो भने न्युट्रल, अनि फेरि 2, 3, 4 यसरी चाहिँ क्रमिक रूपमा अगाडि जान्छ। र हामीले बाइक स्टार्ट गर्नुभन्दा अगाडि हामीले यसलाई न्युट्रलमा लिएर आउँ, न्युट्रलमा ल्याइसकेपछि यहाँ न्युट्रलको बत्ती बल्छ, अनि न्युट्रलको बत्ती बलिसकेपछि हामीले बाइकलाई यो सेल्फबाट स्टार्ट गर्छौँ। देखिहाल्नु भयो, सेल्फ स्टार्ट भइसकेको छ, अब तपाईँको बाइक बुन्नको लागि योग्य भइसकेको छ। र यहाँ मैले अघि नै भनेको थिएँ, यो आरपिएम हामीले एक्सिलेरेटर जति त्यसरी बटार्छौँ, एक्सिलेरेटर हामीले जति त्यसरी बटार्छौँ, यो आरपिएम त्यति नै बढी अगाडि बढ्ने गर्छ, तल किलोमिटर भयो। अब यति गरिसकेपछि हामीले मोटरसाइकललाई अब गियरमा लानुपर्ने हुन्छ। मित्र, एउटा कुरा चाहिँ के भने, हामीले हरेकचोटि गियर चेन्ज गर्दाखेरि यो जुन क्लच छ, यो क्लच भनेको चाहिँ के हो भने,
गियर र इन्जिनसँग कनेक्सन गराउनको लागि यो क्लचले निकै ठुलो भूमिका निर्वाह गरेको हुन्छ। जस्तै हाम्रो इन्जिन स्टार्ट भइराखेको हुन्छ र हामीले यो क्लच थिच्दाखेरि न्युट्रल हुन्छ र हामीले तत्काल हामीले गियर फेर्छौँ। अहिले हामीले यतिखेर अब एक नम्बर लानको लागि यसलाई एक स्टेप हामी तल जान्छ, अब एक नम्बर गइसकेको छ, एक नम्बर गइसकेको छ र हामीले यो क्लच छोड्न मिल्दैन, किनकि हामीले क्लच छोड्ने बित्तिकै अब मोटरसाइकल गुड्छ, मोटरसाइकल गुड्छ। तसर्थ हामीले यसरी यसको लागि भने हामी एकदम तयारी अवस्थामा बस्नुपर्ने हुन्छ। जब हामीले अब क्लच छोड्छौँ, बिस्तारै क्लच छोड्छौँ, क्लच छोड्दै जाने क्रममा हामीले एक्सिलेटरलाई पनि बढाउनु पर्ने हुन्छ। अब यसको बारेमा म अब कसरी कुरो छ म तपाईँलाई पुनः फेरि जानकारी दिनेछु। मित्र, अब हामी बाइक स्टार्ट गरेर कसरी चलाउँछौँ भन्ने विषयतर्फ तपाईँलाई केही टिप्सहरू दिन लागिरहेको छु। यतिखेर अब बाइकमा म बसिसकेको छु र बाइकमा मैले अघि नै तपाईँलाई भनेको थिएँ यो स्टार्ट स्विच हामीले जब चाबी अन गरिसक्यौँ, अहिले चाबी अन छ, चाबी अन गरिसकेपछि हामीले यो स्टार्ट स्विच थिच्नुपर्ने हुन्छ। यो अन अफ स्विच, रातो अन अफ स्विचलाई अन गर्ने र स्टार्ट स्विच हामीले बटार थिच्छौँ। अब यतिखेर हाम्रो गाडी बाइक स्टार्ट भइसकेको छ। अब यति भइसकेपछि अघि मैले तपाईँलाई भनेको थिएँ यो क्लच यतापट्टिको देब्रे साइडपट्टिको यो क्लच हो, अहिले मेरो बाइक न्युट्रलमा छ, होइन न्युट्रलमा छ। अब हामीले गियरमा लान्छौँ, यो क्लच थिच्छौँ, क्लच थिचिसकेपछि हामीले यसलाई अघि खुट्टाको मैले गियर भनेको थिएँ तल एक नम्बर हो, त्यो एक नम्बरपट्टि लाग्यो। कुनै कुनै बाइकहरूमा चाहिँ त्यो गियर फरक तरिकाबाट नै हुन्छ। अब हामीले क्लच छोडेका छैनौँ, क्लच हामीले समय राखेका छौँ र यतापट्टि साइडमा दाहिने हातमा जहिले पनि एक्सिलेटर हुन्छ, यो एक्सिलेटर हामीले बटार्छौँ, होइन एक्सिलेटर हामीले बटार्छौँ। अब यसमा चाहिँ के हुन्छ भने मुख्य हामीले अब बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भने यदि तपाईँलाई साइकल चलाउन आउँछ भने मोटरसाइकल कभर गर्नको लागि एकदम सजिलो छ, साइकल जस्तै हो, त्यसको के फरक पर्दैन। यसमा चाहिँ अलिकति इन्जिनले चाहिँ प्रेस गर्नुपर्ने हुन्छ। अब हामीले एक्सिलेटरलाई बिस्तारै एक्सिलेटरलाई हामीले बटार्छौँ, बिस्तारै एक्सिलेटरलाई बटार्छौँ र यतापट्टि जुन देब्रे हातमा हामीले क्लच दबाइराखेका छौँ यो क्लचलाई अब गियरमा गइसक्यो, एक नम्बरमा गइसक्यो, यहाँ तपाईँले न्युट्रलको बत्ती बलेको थियो अहिले गियरमा गयो भनेर उसले जानकारी दिइसकेको छ, त्यो बत्ती पनि मरिसकेको छ। अब हामीले एक्सिलेटर बिस्तारै बटार्छौँ र मुख्य कुरो जान्नुपर्ने कुरा भनेको यहीँनिर छ, यो एक्सिलेटर हामीले बिस्तारै बटार्दाखेरि यो क्लच जुन छ यो क्लचलाई हामीले बिस्तारै छोड्छौँ, यो क्लचलाई हामीले एकैचोटि छोड्न हुन्न, एकैचोटि छोड्दाखेरि मोटरसाइकल हुतिन्छ र क्लचलाई हामीले बिस्तारै छोडिराखेका छौँ र यतापट्टि एक्सिलेटर हामीले बिस्तारै बटार्नुपर्ने हुन्छ। अब बिस्तारै क्लच छोड्दाखेरि अब छोड्दै गएको क्लच छोड्दै गएको छौँ र एक्सिलेटर हामीले बटार्दै गएको छौँ, अब यति भइसकेपछि हाम्रो मोटरसाइकल गुड्यो। अब मोटरसाइकल गुडिसकेको छ यतिखेर र यतापट्टि तपाईँले एक्सिलेटर जति हामीले एक्सिलेटर बटार्छौँ त्यतिकै गतिमा हाम्रो मोटरसाइकल चाहिँ अगाडि जान्छ। एक्सिलेटर बटाइराखेका छौँ र हामीले क्लच थिच्छौँ, दोस्रो नम्बर गइसकेको छ, अब दोस्रो नम्बर गइसकेपछि फेरि पुनः हामीले यसलाई चाहिँ अगाडि बढाउँछौँ। त्यसै गरी अब हामीले यो गियरलाई फेरि क्लच थिच्छौँ र फेरि गियरलाई तेस्रो नम्बर गइसकेको छ। अब यतिखेर हामीले के मुख्य कुरो सिक्नुपर्ने भनेको चाहिँ हाम्रो पहाडी बाटोहरू कच्ची बाटोहरूमा छ भने हामीले प्रायः एक नम्बर दुई नम्बर हिँड्नुपर्ने हुन्छ र एक्सिलेटर हामीले बटाइराखेका छौँ। अब हामी एकैछिन यो हाइवेतर्फ निक्लिँदैछौँ र यो अब गरिसकेको छ, अब हामीले यो गियर क्लच दबाएर गियर अर्को दुई नम्बरमा लगिसकेका छौँ र हामीले यो एक्सिलेटरपट्टि देखिराख्नु भएको छ, मैले यो एक्सिलेटर बटाइराखेको छु, अब यो तिन नम्बर गयो, हरेकचोटि अब यो पछाडिको ब्रेक लगायो, अगाडिको डिस्क ब्रेक पनि लगायो, ल ल ल अब मित्र, अब हामीले यो क्लच अगाडि थिचिसकेपछि अब हामी मोटरसाइकललाई अघि बढाइराखेका छौँ, अब एक्सिलेटरलाई हामीले एक्सिलेटर दबाइराखेका छौँ, एक्सिलेटर हामीले जति बेसरी दबायो मोटरसाइकलले त्यति नै अगाडि तीव्र गति लिन्छ र अब हामीले फेरि अर्को गियरमा लान्छौँ, अब हामी अलिकति स्पिड लिँदैछौँ, अहिले यतिखेर हामी तिन नम्बर गियर आइराखिसकेका छौँ, अब फेरि हामीले चार नम्बर गियर लायो, यति गरेपछि हाम्रो
मोटरसाइकलले अलिक तीव्र गति लिइराखेको छ र यो हामीले एक्सलेटर चाहिँ हामीले पटाइराखेका छौँ मित्र र यो हाम्रो यो हातमा क्लच हुन्छ यो उकालो आयो उकालो आइसकेपछि हामीले गेट डाउन गर्नुपर्ने हुन्छ यसमा चाहिँ के हुन्छ भने आदरणीय मित्र एक नम्बर गियर भनेको एकदम पावरफुल गियर हो दुई नम्बर भनेको अलिक कम पावरफुल र तेस नम्बर भनेको अलिक कम पावरफुल र चार नम्बर भनेको अलिकति कम पावरफुल हुन्छ यो चाहिँ बल गर्ने हिसाबको लागि र हामीले जति धेरै गियर ठुलो गियर हाल्यौँ त्यति नै हाम्रो बाइक त्यति नै ठुलो स्पिडमा अगाडि बढ्छ र अहिले यतिखेर ओह्रालो बाटो झरिराखेका छौँ ओह्रालो बाटो झर्दाखेरि हामीले एक नम्बर गियरमा राख्यौँ होइन एक नम्बर गियरमा राखिसकेपछि ब्रेकलाई पनि त्यति धेरै मार पर्दैन र बाइक पनि एकदम बिस्तारै हिँड्ने गर्दछ मित्र तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कुनै पनि किसिमका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला अनि यसै गरी ओयास धादिङ युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला अनि छेउमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला ताकि आगामी अङ्कमा हामीले देखाउने नयाँ नयाँ भिडियोहरू सजिलैसँग तपाईँले हेर्न सक्नुहुनेछ आजलाई भने यति नै अब अर्को भिडियोमा विभिन्न खालका सवारी साधनहरू कसरी चलाइन्छ भन्ने जानकारी म तपाईँहरूलाई गराउने नै छु र हाम्रो यस भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सनुहोला भन्दै अहिलेलाई बिदा हुन्छु हवस् त नमस्ते।